नमस्कार, साहित्य संसार कार्यक्रममा हार्दिक स्वागत छ। रेडियो नेपालबाट साहित्य संसार कार्यक्रम हरेक शनिबार बेलुकी 9 बजेको समाचारपछि करिब आधा घण्टा प्रसारण हुन्छ। इन्टरनेट मार्फत साहित्य संसार कार्यक्रम सुन्न रेडियो नेपालको वेबसाइट redionepal.gov.np र रेडियो नेपालको न्युज पोर्टल अनलाइन redionepal.gov.np मा जानुहोस्। प्रसारण भइसकेका कार्यक्रमहरू रेडियो नेपालको न्युज पोर्टलमा गएर तपाईको फुर्सदमा जुनसुकै बेला सुन्न सक्नुहुन्छ। साहित्य संसार कार्यक्रममा आज साहित्यकार दीप शाहसँग संवाद गर्छौं अनि इतिहासको पानाबाट स्तम्भमा कवि भीम विरागको जिन्दगी शीर्षकको कविता र विनोद नेपालले लेख्नु भएको संयोग शीर्षकको लघुकथाको साथमा कवि दिनेश अधिकारीको मान्छे र घर शीर्षकको कविता सुन्नुहुनेछ। पुरै कार्यक्रम सुनेर हामीलाई साथ दिनुहोला। इतिहासको पानाबाट कवि भीम विरागको कविता जिन्दगी। जति हुल भए पनि एक्लिन सक्छ मानिस, जति हुल भए पनि एक्लिन सक्छ मानिस, होइन भने जिन्दगीको हाहाकार बोकेर को बाँच्न सक्थ्यो र। जति हुल भए पनि एक्लिन सक्छ मानिस, होइन भने जिन्दगीको हाहाकार बोकेर को बाँच्न सक्थ्यो र। जहाँ बिहान साँझ र रातहरूले जिन्दगीलाई अजिङ्गरले जस्तो डसिरहेको होस्, जहाँ बिहान साँझ र रातहरूले जिन्दगीलाई अजिङ्गरले जस्तो डसिरहेको होस्, जहाँ खतराको आभासभित्र मुटुले सास फेरिरहेको होस्, जहाँ आफैसँग आफै खुल्न डराइरहेको होस् मानिस, जहाँ आफैसँग आफै खुल्न डराइरहेको होस् मानिस, जहाँ आफैसँग आफै आँखा बचाएर हिँडिरहेको होस् मानिस, जहाँ मानिससँग पन्छेर हिँडिरहेको होस् जिन्दगी, जहाँ मानिससँग पन्छेर हिँडिरहेको होस् जिन्दगी। इतिहासको पानाबाट स्तम्भमा कवि भीम विरागको जिन्दगी शीर्षकको कविता वाचन गरेर सुनाउँदै हुनुहुन्थ्यो कार्यक्रमका संयोजक ललिजन रावल। अब साहित्यिक संवादको पालो। आज साहित्यिक संवादमा हामी संवाद गर्छौं कवि दीप शाहसँग। कवि शाह हाम्रो स्टुडियोमा हुनुहुन्छ। शाहज्यू, यहाँलाई रेडियो नेपालको साहित्य संसार कार्यक्रममा हार्दिक स्वागत छ। धन्यवाद छ। साहित्यिक सिर्जनातर्फ तपाईँ कसरी आकर्षित हुनुभयो? आफ्नो बाल्यकालको साहित्यिक परिवेश र साहित्यिक रुचिका सम्बन्धमा थोरै सम्झना गरौँ न आजको यो कुराकानीको सुरुवातमा। एकदमै ठिक र मलाई पनि मनपर्ने प्रश्न गर्नुभयो सरले। साहित्यको विषयमा भन्नुपर्दा मेरो परिवारमा चाहिँ खासै साहित्य सर्जकहरू त्यस्तो कोही पनि हुनुहुन्न पनि। तर मेरो बाबा स्वर्गीय हरिप्रसाद सुवेदी उहाँ चाहिँ साहित्यमा रुचि राख्नुहुन्थ्यो र साहित्यको एउटा गम्भीर पाठक हुनुहुन्थ्यो। त्यो समय त्यस्तै थियो। त्यतिखेर मेरो बाबा चाहिँ त्यति बेला हिन्दी साहित्यहरू बढी पढ्नुहुन्थ्यो, हिन्दी गीत सुन्नुहुन्थ्यो। अनि उहाँको सिरानबाट थुतेर मलाई याद भएसम्म म त्यति बेला 4 क्लासमा पढ्थेँ। गुल बकावली भन्ने एउटा किताब थियो, मैले त्यो चोरेर पढेको थिएँ। चोरेर कुन अर्थमा भने त्यति बेला आफ्नो कोर्सको किताबभन्दा बाहिरको किताब पढ्नु चाहिँ अब त्यो समयको खर्च मात्रै जस्तो मानिन्थ्यो अथवा बरालिएको भन्ने मानिन्थ्यो। अभिभावकहरूले त्यसलाई मन पराउनु हुन्न थियो। अनि मैले त्यति बेला त्यो किताब बडो रोचक थियो, पढेको मलाई राम्रोसँग याद छ। तर पछि ठुलो भएपछि मैले थाहा पाएँ त्यो चाहिँ एउटा स्वैर काल्पनिक बाल उपन्यास रहेछ।
खुबै राम्रो थियो। हजुर। मलाई थाहा भएसम्म चाहिँ साहित्यप्रतिको रुचि भनेको चाहिँ पठनबाट सुरु हुने हो र साहित्यप्रतिको पठनको रुचि मेरो गुल बकावली भन्ने किताबबाट त्यसरी सुरु भएको थियो सर। मेरो बाबा साहित्य प्रेमी र गम्भीर पाठक भन्नुभएको नाताले हाम्रो घरमा विभिन्न किसिमका किताबहरू चाहिँ भइरहेको थियो। त्योमा लुकी लुकी चोरी चोरी पढ्थेँ। त्यसरी नै ममा साहित्यको भोक चाहिँ उजागर भएको भन्ने जस्तो मलाई लाग्छ। हजुर, घर परिवारबाटै साहित्यतर्फ आकर्षित हुनुभयो। हजुर हजुर। आजको कुरो गर्दा यहाँ कविका रूपमा परिचित हुनुहुन्छ। पहिलो कविता लेख्दाको क्षणलाई चाहिँ अहिले सम्झँदा कस्तो अनुभूति हुन्छ? पहिलो कविता भनेर मैले सम्झना कसलाई गरेको छु भने सर, स्कुलमा विद्यालय स्तरीय प्रतियोगिताहरू हुने गर्थ्यो। कक्षा 8मा हुँदाखेरि मैले एउटा विद्या नामको चाहिँ कविता लेखेको थिएँ आफैले र वाचन गरेको थिएँ र त्यो त्यतिखेर प्रथम भएको थियो। हजुर। त्यसलाई चाहिँ मैले पहिलो कविता भनेर सम्झना गरेको छु। हुनसक्छ त्योभन्दा अगाडि लेखेको त मैले थिएँ नै पक्कै पनि। हजुर। तर त्यतिखेर मलाई त्यो लेख्ने जाँगर कसरी लाग्थ्यो भने म अहिले पनि त्यही नै भन्छु, लेख्ने मान्छेले पढ्नु जरुरी छ। पढ्दा पढ्दै साहित्यको विभिन्न किताबहरू, धेरै पत्र पत्रिकाहरू त्यति बेला गाउँमा जुन साहित्यिक पत्रिकाहरू जान्थ्यो वा मञ्चदेखि लिएर विभिन्न साहित्य विशेषका पनि जान्थे र यस्ता पनि गएका हुन्थे। त्यो पढ्दा पढ्दै पठनले चाहिँ ममा ओहो यस्तो त म पनि त लेख्न सक्छु होला नि, यतिको त म पनि लेख्थेँ नि भने जस्तो हुँदै त्यसरी लेख्न सुरु भएको हो सर। हजुर, यहाँले पहिला कविता लेखे पनि विद्यालयको एउटा आन्तरिक प्रतियोगितामा पुरस्कृत भएपछि त्यो कविताको सम्झना चाहिँ अहिले आउँछ? अहिले पनि आउँछ। त्यसको शीर्षक विद्या थियो। हजुर, यहाँले जुन लेखनको कुरा गर्नुभयो, आफ्नो कविता प्रतियोगितामा सहभागिताको कुरा गर्नुभयो विद्यालयमा रहँदैमा, तपाईँका कविताहरू एउटा प्रकाशनको सन्दर्भमा बाहिर भनौँ न बजारमा पुग्ने अथवा पाठकहरूमाझ पुग्ने सन्दर्भमा चाहिँ ती कविताहरूलाई, आफ्नो कविताहरू प्रकाशनको सुरुवातका ती दिनहरूलाई चाहिँ अहिले कसरी सम्झनुहुन्छ? प्रकाशन गर्न त यस्तो थियो सर, गाउँमा त्यति धेरै अब पहुँचको कुरा हुन्थेन, छापामा आउनु त निकै नै ठुलो कुरा हुन्थ्यो। मैले चाहिँ स्कुलमा र पछि क्याम्पस सुरु गरेपछि कलेज लाइफमा पनि भित्ते पत्रिकाहरू प्रकाशन गर्थ्यौँ हामी यहाँ साथी मिलेर त्यहाँ। त्यसमा प्रकाशन हुँदाखेरि पनि ठुलै ठुलै काम भए जस्तो लाग्थ्यो त्यतिखेर होइन। त्यो यद्यपि सानो काम भए पनि मलाई यहाँसम्म आज दिप्सा बनाउनमा चाहिँ ती खुड्किलाहरूले पनि मलाई मद्दत गरेका रहेछन्। त्यसपछि चाहिँ राष्ट्रिय स्तरको पत्रिकाहरूमा छापिएको भनेको चाहिँ धेरै पछि आएर सर 2058-59 आएर त्यति बेला एउटा राष्ट्रिय साप्ताहिक थियो राइजिङ नेपाल भन्ने, नाम चाहिँ अङ्ग्रेजी भए पनि पत्रिका नेपाली थियो। त्यो साप्ताहिक थियो। त्यो पत्रिकामा म सङ्घर्ष गर्ने क्रममा त्यो पत्रिकाको अफिससँग जोडिन पुगेँ र म त्यहाँ आबद्ध पनि भएँ। अनि त्यसपछि मेरै हातमा थियो, त्यहाँ म कोलमिस्ट पनि थिएँ, मैले सहसम्पादन पनि गर्दाखेरि अनि विभिन्न छद्म नामहरूमा आफूलाई चाहिँ मैले प्रस्तुत गर्थेँ त्यहाँ। हजुर हजुर, जस्तै यहाँले भन्नुभयो नि गाउँमा प्रकाशनको वातावरण थिएन भन्नुभयो, यहाँले आफू जन्मेको हुर्केको ठाउँको नि सम्झना गर्नुहोस् न थोरै, हाम्रा रेडियो नेपालका श्रोताहरूका लागि र यहाँका पाठकहरूका लागि पनि। मेरो जन्म चाहिँ धादिङको थाक्रे गाउँपालिका, अब अहिले गाउँपालिका भनिन्छ, त्यहाँ भएको हो सर। त्यो ठाउँ भनेको मैले मेरो धादिङको र खास गरी थाक्रेको चाहिँ धेरैवटा आर्टिकलहरू पनि लेखिसकेको छु। मलाई मेरो ठाउँसँग गुनासो रह्यो सधैँभरि। मैले देखिखेरि नै मेरो जुन ठाउँमा म जन्मेर हुर्केँ त्यो ठाउँ भनेको दुईवटा ठुला ठुला राजमार्गको बिचमा पर्थ्यो। एउटा त्रिभुवन राजमार्ग माथि सिरानमा अनि तल पृथ्वी राजमार्ग भनेको काठमाडौँसँग जोडिएको जिल्ला। यति हुँदै पनि बिजुलीको सुविधा हामीले धेरै पछि पाएको हौँ। त्यहाँ हामीले चाहिँ मट्टीतेलको टुकीमा पढ्ने गर्थ्यौँ सर। विद्यालय पनि निकै टाढा टाढासम्म हिँडेर जानु पर्थ्यो। सडक एउटा त थियो, तर त्यस बाहेकको धारामा पानी भर्न हामी धेरै टाढा जानु पर्थ्यो। घर घरमा धारा त भर्खरै आएको हो। यस हिसाबले राजधानीसँग जोडिएको जिल्ला भएर पनि धादिङ जिल्ला अझै पनि अविकसित छ, जुन पहुँचमा पुग्नु पर्थ्यो। अहिले नै त्यस्तो छ भने सर, अब हामी त अहिले आजभन्दा केही
केही नभए पनि 35-40 वर्ष अगाडितिर फर्किरहेछौँ होइन। त्यो बेला भनेको त छापाको पहुँच केही पनि थिएन सर। तर पनि अब आफू जन्मेको ठाउँ अरूले हेर्दाखेरि धादिङ सुगम हो, काठमाडौँसँग जोडिएको सिमाना जोडिएको ठाउँ हो। यस हिसाबले चाहिँ अब आफू जन्मेको ठाउँ मलाई प्रिय लाग्छ, सबैलाई लाग्छ नै। सुविधाको हिसाबले त्यतिखेर विकट एकदमै थियो, अहिले केही थपिएको छ, तर पनि हुनुपर्ने मात्रामा त सुविधा अहिले पनि पुगेको छैन। हजुर, ती विषयहरूलाई यहाँले आफ्ना कवितामा चाहिँ कतिको उठाउनु भएको छ? कवितामा चाहिँ मैले कमै उठाएको छु सर। कवितामा चाहिँ मैले वास्तवमा त्यो स्थान विशेषको कुराहरूलाई त्यति मैले प्राथमिकतामा राखेको छैन जस्तो लाग्छ। तर मैले लेखहरूको रूपमा चाहिँ मेरो थाक्रे मेरो धादिङ भनेर होइन, र यी अहिले मैले भर्खरै उठाएका मुद्दाहरू चाहिँ मेरो लेखहरूमा हामी किन पछि छौँ, मेरो धादिङ किन पछि छ, बत्ती मुनिको अँध्यारो चाहिँ हामीलाई साबित भएको छ त्यहाँ किन भन्ने कुराहरू चाहिँ मैले लेखहरूमा उठाएको छु। अब एउटा लेखकले त्यति नै गर्ने हो कि सर? हजुर, यहाँले कविता लेखन बाहेक यहाँको साहित्यिक क्षेत्रमा अरू विधामा चाहिँ कतिको रुचि छ? विधा त लगभग सबै विधामा रुचि छ सर। र विधा भन्नाले चाहिँ मेरो अनुभव कस्तो रह्यो भन्नु होला भने मूलत मैले कविता धेरै लेखेँ र कवितासँग मेरो विशेष प्रेम छ। किन होला भन्दा पनि अब यस्तो हुन्छ, सुरुवात त सबै लेखकको सुरुवात कविताबाट हुन्छ भनिन्छ र म मान्छु यो। एउटा कारण त्यो पनि होला। र अर्को कुरा, कवितामा सबैभन्दा सजिलोसँग आफूलाई प्रस्तुत गर्न र मैले भन्न खोजेको कुराहरूलाई राम्रोसँग प्रतिबिम्ब गरेर उभ्याउन सक्छु जस्तो मलाई लाग्छ। त्यो कारणले कवितासँग मेरो विशेष झुकाव हो। तर विधा त मैले अरू पनि विधाहरूमा कथा पनि लेखेँ, निबन्ध गीत गजलहरू पनि लेखेँ। यो विधागत फरक चाहिँ कसरी आउँदो रहेछ भने सर, कहिलेकाहीँ अनुभूतिले विधाहरू आफै माग्दो रहेछ। कवितामा भन्न नसकिने कुराहरू गीतमा सलल्ल बग्न सकिने, अथवा निबन्धमा मजाले आफूले आफूलाई फिजाउन केलाउन पनि सकिने, उस हिसाबले चाहिँ अनुभूतिले मागेको बेलामा चाहिँ मैले विभिन्न विधामा कलम चलाएको छु। तर मूलत म कवितालाई प्रेम गर्छु। हजुर, आदरणीय श्रोताहरू, आज साहित्य संसार कार्यक्रममा हामी कवि दीप शाहसँग कुराकानी गरिरहेका छौँ, संवाद गरिरहेका छौँ। कविज्यू, यो संवादलाई एकैछिन रोकेर हामी यहाँको एउटा कविता सुन्न चाहन्छौँ, त्यसपछि कुराकानीको सन्दर्भ फेरि अघि बढौँला। हुन्छ सर, म एउटा कविता सुनाउँछु। 2067 सालमा प्रकाशित मेरो पहिलो कविता सङ्ग्रह आगोबाट एउटा समानता शीर्षकको कविता छ। कविता निकै पुरानो हो, यद्यपि मलाई आज पनि यो समय सान्दर्भिक छ जस्तो लाग्छ। कविताको शीर्षक हो समानता। रामा पिथेकस अङ्कल आदिमतामा रौँले ढाकिएर हिँड्थे। रामा पिथेकस अङ्कल आदिमतामा रौँले ढाकिएर हिँड्थे। म आधुनिक युगमा सभ्यताको एक सरो टेरिलिन बेरेर हिँड्दैछु। उस्तै लाग्छ। देख्दैछु जीवहरूमा जडत्व बढ्दैछ। देख्दैछु जीवहरूमा जडत्व बढ्दैछ। खोइ किन एक फेरि मिस्र र मेसोपोटामिया उदिन्न मन लाग्छ मलाई। हेर्दैछु सभ्यहरूको भिडमा सभ्यता हराउँदैछ। खोइ किन एकपटक फेरि नाइल नदीको किनार डुल्न मन लाग्छ। बनाउने एक्लै सुशील छ, बिगार्ने जमात चिच्याउँछ। आज बनाउने एक्लै सुशील छ, बिगार्ने जमात चिच्याउँछ। कतै पिरामिड र ग्रेट वाल नभत्कियोस्, समयले बाँकटे हान्यो, चेतना सुतिरहेछ, दृश्य छ दृष्टि छैन। समयले बाँकटे हानिसक्यो, चेतना सुतिरहेछ, दृश्य छ दृष्टि छैन। छामछुम गर्दैछु, हिजो र आज केही त फरक छैन। उस्तै लाग्छ। धन्यवाद। हजुर, कवि दीप शाहज्यू समानता शीर्षकको कविता यहाँले वाचन गरेर सुनाउनु भयो, हार्दिक धन्यवाद व्यक्त गर्छौँ। कविज्यू, यहाँको कविता लेखनकै विषयमा थोरै कुरा गरौँ। जस्तो यहाँले कविताका विषयहरू चाहिँ कसरी छान्नुहुन्छ, कसरी लिनुहुन्छ? कविताको विषय भन्दा पनि सर, पहिला अलिकति भर्खरै सुरुवाती लेखनमा चाहिँ म अब यसमा लेख्छु, जस्तै म प्रेमका कुरा लेख्छु, म विचारका कुरा लेख्छु, विकृतिका कुरा लेख्छु भनेर चाहिँ मैले कति प्र्याक्टिसहरू गरेँ होइन, त्यो अभ्यासहरू। पछि लेख्दै जाँदा कस्तो हुँदै गयो भने, अब त्यो पोख्त हुँदै गएको त नभनौँ, तर पनि अभ्यस्त हुँदै गइयो होला सायद। कतिखेर केले छोइदिन्छ, कुन दृश्यले छुन्छ, कुन घटनाले आहत बनाउँछ, कुन स्मृतिदंशले घोज्छ, र त्यतिखेर के उब्जिन्छ दिमागमा होइन, मनमा के कुराहरू तरङ्गित हुन्छ, र त्यसलाई
कवितामा उतार्ने चाहिँ मैले गरेँ। मैले अब यहाँनिर के किन भन्दैछु भने धेरै कुराहरू मातृवियोगका कुराहरू पनि लेखेँ, आफ्नो परिवारसँग टाढा हुँदाका कुराहरू पनि लेखेँ, अनि परदेशमा बस्दाखेरिका परदेशका कुराहरू पनि लेखेँ। मैले के बुझेँ त भन्दाखेरि म यो लेख्छु भनेर लेख्दा भन्दा पनि परिस्थितिजन्य कुराहरूले प्रभाव पारिसकेपछि त्यतिखेर उब्जिने भावनाहरूलाई जसरी हामीले एउटा शब्दमा उतार्छौँ सिर्जना त त्यही नै बन्दो रहेछ। त्यो भएर यही विषय म यसरी नै छनौट गर्छु भन्ने त छैन सर। तर अब एकदमै सारांशमा चाहिँ विधा अथवा कसरी छुट्याउने क्याटेगोराइज गर्ने भन्ने कुरो आयो भने चाहिँ एउटा प्रेमिल कुरा भइहाल्यो। प्रेम बिना त जिन्दगी पनि छैन, कविता पनि छैन, सिर्जना पनि छैन। अर्को कुरा समसामयिक, अब देशको हुनसक्छ, अब विश्व समाजको हुनसक्छ, आफ्नो देशको हुनसक्छ, आफ्नै समाजको हुनसक्छ, या आफूले भोगिरहेको जिन्दगी। त्यो भएर एउटा देशकालीन परिस्थिति विचारजन्य कुरा भए, एउटा प्रेमका कुरा भए। अब साहित्यकार दीप शाहज्यू यहाँले आफ्नो 2टा कृति कविताका कृतिहरू प्रकाशन गरिसकेको सन्दर्भ उल्लेख गर्नुभएको थियो। आफ्ना प्रकाशित साहित्यिक कृतिहरूलाई सम्झना गर्दा चाहिँ के भन्नुहुन्छ? साहित्यिक कृतिलाई सम्झना गर्नुपर्दा सर मैले सबैभन्दा सुरुवातमा एउटा प्रसून भन्ने चाहिँ साहित्यिक सङ्गालो प्रकाशन गरेको थिएँ। भलै त्यसलाई मैले अब त्यो कुनै विशेष विधाको थिएन, त्यसमा मैले आफ्नो र अरूको लगायत सङ्कलन गरेर राखेको थिएँ। त्यस हिसाबले मेरो 3वटा कृति प्रकाशन भएको मान्नुपर्छ। तर मैले विधागत रूपमा विधा पहिचान गरेर लेखेको भनेको 2वटा कविता सङ्ग्रह हो, आगो र मुस्कानी फुलहरू। कतिले के प्रश्न गर्नुभएको छ भने मैले सरलाई अहिले त्यो यहाँ जोड्न चाहेँ। तपाईँले आफूले आफूलाई अब म चाहिँ कवि भएँ जस्तो लागेपछि किताब प्रकाशन गर्नुभयो कि लहै लहैमा गर्नुभयो कि, यो क्वेसनको जवाब बडो जटिल छ दिनलाई होइन। मैले चाहिँ कुन हिसाबले चाहिँ प्रकाशन गरेको थिएँ भने अब म चाहिँ परिपक्व भएँ, म अब राम्रो चाहिँ बकाइदा कवि भएँ भनेर चाहिँ होइन। कोही पनि मान्छे बकाइदा कुनै पनि विधामा कहिले पनि बन्न सक्दैन जस्तो लाग्छ। तर मैले लेखेर यसरी छरिएर जाने यी रचनाहरू भोलि म त रहदिनँ भने यी पनि त कहाँ कहाँ पुग्लान्। मेरा पाठकले, मलाई जसले मन पराउन्, जसले माया गर्नुहुन्छ नजिकबाट, अथवा मेरा शाखा सन्तान जो कोहीले पनि दीप शाह भनेर शब्दमा, उसको भावनामा, रचनामा दीप्स कसरी उभिएको थियो, दीप्सले कस्तो जिन्दगी बाँचेको थियो, वास्तविक दीप्स कस्तो थियो त भन्दा एउटा तस्बिर हेरेर अथवा कसैले बयान गरिदिएर भन्दा पनि मेरा सिर्जनाले मलाई बढी सजिलोसँग सग्लो उभ्याउँछ होला सम्झनाको सुदूर छेउहरूमा पनि पुगेर भन्ने लागेर मैले आफ्नो रचनाहरूलाई चाहिँ आफैलाई बचाइराख्नको लागि चाहिँ प्रकाशन गरेको हो सर। हजुर, ती प्रकाशित कृतिहरूका कविताहरूलाई सम्झँदा मलाई खुसी लाग्छ सर। तर पछिल्लो जति पछि भयो के चाहिँ अनुभव हुँदो रहेछ भने कुनै कुनै कविताले कस्तो बनाउँछ, मैले नै लेखेको हो त, यो मैले लेखेको थिएँ जस्तो त्यसरी आहा पनि भइँदो रहेछ। अनि कतिपय चाहिँ ओहो यो त मैले हतार गरेछु, यसलाई अझै माझ्न सकिन्थ्यो, अझै परिमार्जन गर्ने ठाउँ थियो भन्ने पनि लाग्दो रहेछ। त्यो भएर यो मेरो मात्रै अनुभूति नभएर सबै लेखकहरूको होला जस्तो लाग्छ मलाई। किनभने जति पछि हुँदै गयो मान्छे समयले, विचारले, भोगाइले ऊ बदलिँदै जान्छ र उसको सोच्ने तरिका र उसले बनाएका जिन्दगीका मापदण्डहरू पनि बन्दै र भत्किँदै जाने क्रम त हुन्छ नै। त्यो हिसाबले आफैले आफैलाई मूल्याङ्कन गर्दा पनि कहीँ असाध्यै राम्रो गरेछु भन्ने हुन्छ सर, कहीँ गएर चाहिँ यो चाहिँ अलि बचपनै भएछ, यहाँ चाहिँ यस्तो गर्न सकिन्थ्यो भन्ने लाग्छ। समग्रमा जुन समयमा जे गरियो त्यो ठिक गरियो सर। कवि दीप शाहज्यू, यहाँ एउटा कवि साहित्यकार आफूले लेखेका कविताहरूलाई छोडेर अरूका सिर्जना पनि पक्कै पढ्नुहुन्छ होइन, त्यो पनि अध्ययन गरिरहनु भएको छ। अरूका कविता पढ्दै गर्दा वर्तमानको कविता लेखन प्रवृत्ति चाहिँ कस्तो पाउनुहुन्छ? यस्तो हुन्छ सर, समग्रमा एउटा सोलो डोलो एउटा सानो फ्रेमभित्र राखेर यो प्रवृत्ति चलिरहेको छ भन्ने दुस्साहस म चाहिँ गर्दिनँ। किनभने अहिलेको यो ग्लोबलाइजेसन जुन भनिन्छ होइन, पृथ्वी यो सारा संसार यति सानो भइसकेको छ कि मैले जिन्दगीको लागि बनाइराखेको मान्यता अर्को प्रविधिले एक ठाउँमा पुर्याएर जोडिदिन्छ र मेरै मान्यता मेरै अगाडि भत्किरहेको पनि हुन्छ। म यहाँनिर चाहिँ यस्तो रहेछु, यो गलत रहेछ अथवा यो ठिक रहेछ, यसरी आफूले आफूलाई हरेक ठाउँमा फेरि पनि पर्गेलिराख्नु पर्ने अवस्था चाहिँ अहिलेको यो सूचना र प्रविधिको युगले हामीलाई बनाइदिएको हुँदाखेरि यो ट्रेन्ड चलिरहेको छ। अहिले चाहिँ यो धारबाट चाहिँ सिर्जनाहरू बगिरहेको छ भन्नु चाहिँ सजिलो छैन सर होइन। तर एउटा के चाहिँ भन्नु मिल्छ भने
विधाहरू पनि भञ्जन भइराखेका छन्। जसरी पहिला कथा हुनलाई यो हुनुपर्छ भनेर एउटा फ्रेम हामीलाई थाहा थियो, कविता हुनलाई लगभग यो हुनुपर्छ भन्ने हुन्थ्यो। अब अहिले आएर त्यस्तो नै रहेन। अब यसलाई वैयक्तिक स्वतन्त्रता भन्ने कि सृजनात्मक स्वतन्त्रता भन्ने कि अथवा विश्वव्यापीकरणको असर भन्ने, अब यो चाहिँ म आफै पनि भन्न सक्दिनँ खुट्याएर। तर एउटा के चाहिँ छ भने पछिल्लो समयमा नेपाली मात्रै साहित्य नभएर विश्व साहित्यकै कुरा गर्ने हो भने एक खालको फ्रस्ट्रेसन चाहिँ सिर्जनामा बढी नै देख्न पाइन्छ। चाहे त्यो नाराको रूपमा आएको होस्, त्यो पनि एउटा सिर्जना नै हो। कुनै नाराले कालान्तर रूपमा गएर कसैको मुखमा झुन्डेर बस्छ भने त्यो पनि एक खालको सिर्जना हो, किनभने त्यसले त्यो समयको प्रतिनिधि गर्छ र त्यो समय हाम्रो अगाडि राखिदिन्छ पछि गएर पनि, होइन? त्यो हिसाबले यही भन्ने हुँदैन सर। तर एक किसिमको नयाँ चाहिँ पुस्ताहरूमा फ्रस्ट्रेसन बढी आएको छ। सँगसँगै अहिलेको यो भौगोलिक हिसाबले, प्रविधिको हिसाबले अहिलेको पुस्तामा चेतना पनि थपिएको छ। त्यो हिसाबले यही हिसाबले चलेको छ भन्नु मिल्दैन। अहिलेको पुस्ताले चाहिँ विश्वव्यापीकरण हिसाबले आफ्नै तरिकाले स्वतन्त्र रूपले चलिरहेका छन्। हुनसक्छ यो समयलाई अबको केही कालखण्डपछि गएर न्यारेट गरिएला, कसैले गर्नु होला। एउटा युवा कविको हिसाबले यहाँले हेर्दाखेरि नेपाली कविता राम्रै रूपमा अघि बढिरहेको छ। एकदमै। हजुर, फेरि पनि हामी यहाँको एउटा कविता सुन्न चाहन्छौँ। कुन कविता सुनाऊ? अब पनि एउटा आगो सङ्ग्रहबाट नै एउटा कविता मैले सुनाउन यहाँ अनुमति मागेँ। कविताको शीर्षक छ मोची दाई। अन्तस्करणमा स्वप्निल उथल पुथल बोकेर जीवनतिरको यात्रामा हिँड्दा, अन्तस्करणमा स्वप्निल उथल पुथल बोकेर जीवनतिरको यात्रामा हिँड्दा, सौष्ठव सौगन्धित रङ्गितामा पनि विरक्ति र बेचैनीको मझधार बीच यही बाटो गुज्रिरे पथिकहरूको च्यातिएको मन ओ मोचिदाई देख्यौ तिमीले, ओ मोचिदाई देख्यौ तिमीले। कल्पनाको अनुमानित तटस्थ धर्सो तान्दै बाँच्नुको कठघरामा सोचाइको समर्थता र गराइको असमर्थतालाई सौजन्यात्मक अङ्गालोमा बाँधी यही गोरेटो नाप्ने बटुवाहरूको च्यातिएको मन ओ मोचिदाई देख्यौ तिमीले। मोचिदाई कर्तव्य र अधिकारको स्वनिर्मित साङ्लोमा जेलिएर सम्भ्रान्तीय सोचको बगैँचा माझ चक्रीय धार हुँदै बरालिँदा, अनुभूति र सत्यको बीच उचालिँदै पछारिँदै यही दोबाटो काटी जाने यायावरहरूको च्यातिएको मन ओ मोचिदाई देख्यौ तिमीले। भाग्यको कुर वरदानी श्रापित बचाइको तन्काइमा विदग्ध हृदयको चिस्यान खोज्दै मनस्तापको किनारा भेट्न छातीमा आशाको झिल्को बोकेर ओठको चेपोबाट सुस्केरा बाँड्दै यही थकाइ मार्दै ओचेल पर्दै जाने बबुराहरूको च्यातिएको मन मोचिदाई देख्यौ तिमीले। मोचिदाई जुत्ताले मन कहाँ लगाउँछ तिमी जुत्ता सिलाउँछौ, जुत्ताले मन कहाँ लगाउँछ मनले पो जुत्ता लगाउँछ। जिन्दगीका उबड खाबड उसै काटिँदो हो जुत्ता भए पनि जुत्ता च्यातिए पनि। आऊ आऊ आज हामी मनहरू सिलाउँ, मनहरू टालौँ, झुत्रो मनहरूको मर्मत गरौँ मोचिदाई, ताकि अब फेरि पथिकहरूको मनको धाँजाबाट जिन्दगीको विश्वास नचुहियोस्। धन्यवाद सर। हजुर, मोचिदाई कविता वाचन गरेर सुनाउनु भयो। फेरि पनि यहाँलाई हार्दिक धन्यवाद व्यक्त गर्छौँ। अब अन्तमा छोटोमा एउटा नारी स्रष्टा, नारी सर्जक, साहित्य लेखनमा सहजता र असहजता के पाउनुभयो, के अनुभव गर्नुभयो? अब यो प्रश्न यति गहन र जटिल सोध्नु भयो दाइले, तर भन्न चाहिँ सटिकमा भन्नुहोस् भन्नुभएको छ। त्यति छोटो गर्न साह्रै सजिलो चाहिँ छैन। तर अब यो मैले चाहिँ त्यति धेरै प्रकाश पनि पार्नुपर्छ जस्तो लाग्दैन। यो एकदमै आम कुरा हो। विश्व साहित्यकै कुरा गर्दा पनि यो कुराहरू आउँछ र हामीहरूको पूर्वीय समाजमा र यो हाम्रो चाहिँ एसियन कल्चरमा आएर हेर्नु पर्दाखेरि चाहिँ नारी स्रष्टाहरूलाई पुरुषको दाँजोमा केही अप्ठ्याराहरू छन्, नभएका होइनन्। अप्ठ्याराहरू छन्, दायराहरू छन्, हाम्रा सीमाहरू छन्। ती सबै बाधा व्यवधानहरूलाई पनि पन्छाएर नारी स्रष्टाहरूले जे जति गरिराख्नु भएको छ यो थोरै त होइन नै, तर असाध्यै धेरै पनि होइन। हामी यसरी नै चल्ने हो, किनभने पुरुष र नारीको कुरा आउने बित्तिकै
पुरुषलाई गाली गरेर पुरुषलाई आक्रोश पोखेर मात्रै नारी अधिकार माथि पुग्छ भन्ने म मान्दिनँ। हाम्रो चाहिँ समाजमा हाम्रो पारिवारिक संरचना यस्तै छ, यसरी नै चलेको छ। हरेक समाजको छुट्टा छुट्टै संरचनात्मक विशेषता हुन्छ, संस्कार विशेषता हुन्छ, सामाजिक मान्यता हुन्छन्। त्यसभित्र रहेर हामीलाई पुरुषलाई जति सजिलो छैन दाइ, त्यो चाहिँ इमान्दारिताको कुरा त्यही हो। तर पनि हामीले जे जति गरिरहेका छौँ, गर्न सक्छौँ, अझै गर्नुपर्छ। हस्, कवि दीप शाहज्यू रेडियो नेपालको स्टुडियोसम्म आएर आफ्ना साहित्यिक धारणाहरू व्यक्त गरिदिनु भयो। दुईटा कविता पनि वाचन गरेर सुनाउनु भयो। समानता र मोची दाई, यहाँलाई रेडियो नेपालको साहित्य संसार कार्यक्रमको तर्फबाट समय र संवादका लागि हार्दिक आभार व्यक्त गर्छौँ। धन्यवाद दाइ, र रेडियो नेपाल लगायत तारा अवस्थी दाजु र सम्पूर्ण टिमलाई मेरो तर्फबाट पनि हार्दिक धन्यवाद, मलाई मेरा भावनाहरू पस्किन र पाठकहरूसम्म पुग्ने यो अवसर दिनुभएकोमा। रेडियो नेपालबाट साहित्य संसार कार्यक्रम सुन्दै हुनुहुन्छ। कवि दीप शाहसँग संवाद गर्दै थियौँ हामी। अब एउटा लघुकथा सुनाउँछौँ। विनोद नेपालले लेख्नु भएको संयोग शीर्षकको लघुकथा वाचन गरेर सुनाउँदै हुनुहुन्छ सहकर्मी मनुका कुमार। उनी बिहानदेखि अलि अस्थिर र बेचैन देखिरहेका थिए, तर कारण कसैले बुझेका थिएनन्। यत्तिकैमा पत्नीलाई खाना अलि छिटो तयार गर्न अराए। किन बन्दाबन्दी त खुलेको छैन नि, होइन र? पत्नीले सोधिन्। हो, तर आज पालो परेको छ। आलो पालो कार्यालय जानुपर्ने व्यवस्था भएको छ क्या, उनले भने। पत्नीले हतार हतार खाना तयार गरिन् र भान्सामा बोलाइन्। खाना खाँदा खाँदै साँझ बिहान लगाउने एकजोर कपडा झोलामा राखिदिन अराए। पत्नीले कपडाको बारेमा जिज्ञासा राखिन्। उनले भने, बेला यस्तो छ, के थाहा कति बेला के पर्छ। झ्याप्प क्वारेन्टाइनमा बस्नुपर्ने अवस्था आयो भने काम लाग्छ नि। साँझ अबेरसम्म ऊ घर फर्केन। पत्नी तनावमा थिइन्। यत्तिकैमा एफएमले फुक्यो। सेवाग्राहीसँग घोष लिँदै रङ्गी हात पक्राउ परेका कर्मचारी हिरासतमा, र नाम चाहिँ उनकै पढ्यो। विनोद नेपालले लेख्नु भएको संयोग शीर्षकको लघुकथा वाचन गरेर सुनाउँदै हुनुहुन्थ्यो सहकर्मी मनुका कुमार। अब आजको लागि साहित्य संसार कार्यक्रमको अन्तिम सामग्रीको रूपमा एउटा कविता कवि दिनेश अधिकारीको हो। मान्छे र घर। घरलाई पनि मान्छे नभएको कुरा थाहा हुँदो रहेछ। बिहानै झ्याल ढोकाहरू खुलुन्, कोठा चोटा र भर्याङतिर कुचो नाचेको होस्, दिनभरि खलबलको गीत सुन्न पाइयोस्, सूर्यास्त सँगसँगै साँझ बत्ती बलोस् र राति निष्फिक्री निदाउनका लागि झ्यालका चुकुल र ढोकामा आगोले पहरा देओस्। घरलाई पनि मान्छेलाई जस्तै सुरक्षा, काम र आराम चाहिँदो रहेछ। एक्लै छोडेर गयो भने घरभित्र थुनेर अभिभावक बाहिर गएको बेला केटाकेटीले गर्ने उपद्रो बिर्साउने गरी घर पनि रिसाउँदो रहेछ र कापबाट छिराएर मुसाको बथान, किताब, कार्पेट र लुगा फाटाहरू काट्न सिकाउँदो रहेछ। बटुले र माकुराको हुल, कोठा, झ्याल ढोका र दलिनभरि पनि जालोको जन्जाल बनाउन तिनीहरूलाई सघाउँदो रहेछ र अनुहार हेर्न झुन्याएको भित्ताको ऐना नै नदेखिने गरी धपक्कै धुलोले ढाकिदिँदो रहेछ। लाग्दो हो सबै सँगै बस्न भनेर पो बनेको हो घर। एक्लै बाँच्नु छ भने फेरि अरूको किन चिन्ता गर्नु? अरिङ्गालले जतासुकै गुण लगाए पनि घर त्यसको विरुद्धमा उत्रिँदो रहेनछ। घर पनि आखिरमा एक्लै बस्न सक्दो रहेनछ। मान्छे नभएको कुरा घरलाई पनि थाहा हुँदो रहेछ। धन्यवाद। कवि दिनेश अधिकारी मान्छे र घर शीर्षकको आफ्नो कविता वाचन गर्दै हुनुहुन्थ्यो। आदरणीय श्रोताहरू, आज साहित्य संसार कार्यक्रममा कवि दीप शाहसँगको संवाद सुन्नुभयो। अनि इतिहासको पानाबाट स्तम्भमा कवि भीम बिराकको जिन्दगी शीर्षकको कविता र विनोद नेपालले लेख्नु भएको संयोग शीर्षकको लघुकथाको साथमा कवि दिनेश अधिकारीको मान्छे र घर शीर्षकको कविता सुन्नुभयो।
यहाँहरूलाई आजको कार्यक्रम कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला र साहित्य संसार कार्यक्रमलाई अझ रसिलो बनाउन यहाँहरूको सुझाव र सल्लाहको पनि अपेक्षा गर्छौँ। हामीलाई सम्पर्क गर्ने इमेल हो sahityasansar.radionepal@gmail.com। यतिन्जेल साहित्य संसार कार्यक्रम सुनेर हामीलाई साथ दिनुभएकोमा तपाईँ सम्पूर्ण श्रोताप्रति आभार व्यक्त गर्छौँ। साहित्य संसार कार्यक्रमका प्रसारण भइसकेका अरू श्रृङ्खला सुन्न चाहनुहुन्छ भने रेडियो नेपालको न्युज पोर्टल onlineradionepal.gov.np मा गएर तपाईँको फुर्सदको समयमा जुनसुकै बेला सुन्न सक्नुहुन्छ। आजको लागि भने साहित्य संसार कार्यक्रमबाट संयोजक ललिजन रावलका साथमा म तारा प्रसाद ओस्ती यहाँहरूसँग बिदा माग्छु। अर्को हप्ता फेरि भेटौँला। नमस्कार।